नमस्कार कार्यक्रम पर्यावरण र विकासमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु अहिले हामी सौराहामा छौं 21औं वन्यजन्तु सप्ताह अहिले मनाइरहेको छ र विशेष गरी यो पाली विभिन्न कार्यक्रमहरुको आयोजना पनि गरिएको छ आज भने सौराहा स्थित होटल एसोसिएसन सौराहा र यहाँका केही संघ संस्थाहरुले रापती नदी र यसको वरिपरि रहेका फोहोरहरुलाई जमा गर्ने र सफा गर्ने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ यो कार्यक्रम सौराहाबाट सुरु भएर घटगाई भन्ने ठाउँमा गएर यसको समापन हुनेको छ र यो कार्यक्रमको मुख्य उद्देश्य के रहेको छ भने जथाभावी गरिने फोहोरहरू यस क्षेत्रमा गरिने जहाँ यो मुख्य पर्यटक स्थलको रूपमा चिनिने गरिन्छ सौराहा चितवनको यो क्षेत्रलाई सफा सुग्घर गर्नलाई एउटा अभियान सुरु गरिएको छ कार्यक्रमको सम्पूर्ण विवरण यहाँहरूलाई देखाउँदै जानेछु यस्ता खालका विषादी युक्त जुन यो मोर्टिन भनेर यो देख्नु भएको छ यहाँले र यो प्लास्टिक देख्नु भएको छ रापती नदीमा सरसफाई गर्दाखेरि यो भेटिएको कुरा हो यस क्षेत्रमा भएका विशेष गरी नदी किनारमा भएका होटलहरूले र नदी किनारमा रहेका घरहरूले पनि यस्ता किसिमका कुराहरू नदीमा फाल्ने गरेका छन् जुन पक्कै पनि यस नदीमा रहेका जलचरहरूलाई यसले राम्रो गर्दैन किनभने यसमा विष हुन्छ र यो पानीमा मिसिएर घोलियो भने यस क्षेत्रमा जलचरहरूलाई धेरै नै असर पुग्ने गरेको छ र यो क्षेत्रमा विशेषतः घडियाल मगर गोही र यस क्षेत्रमा पाइने विभिन्न खालका विभिन्न प्रजातिका माछाहरू रहेकोले यस क्षेत्रका सम्पूर्ण महानुभावहरूले यस्ता कुराहरूलाई नदीमा फाल्नभन्दा यसलाई उचित रूपले व्यवस्थापन गर्न पक्कै पनि बुद्धिमानी हुनेछ र संरक्षणमा एक किसिममा उहाँहरूको एउटा सानो भए पनि यो योगदानले पनि संरक्षणमा टेवा पुग्छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ